ओ बिनिता जी विज्ञान पाँच यति ल्याउनु न 500 कहाँ छ त नि यही त हो दिजु आउँदा भने 10,000 जति दिने मलाई भने 500 नि नदिने कति तलन त कति पालि दिए थिए त्यो त 500 नि ल यति हो यति त हो 100 रुपियाँ हो त्यो त मोमो नि आउन्न यो 50 यो 100 यो 50 यो 100 150 नि 150 त एक प्लेट मोमो नि आउन्न ऊ त्यहाँ छ है यो ती छ है कुहिरेले माग्ला कुहिरेलाई त्यही ल्याउनु क्या एउटा के अन्त नि नातिलाई दिनु पर्यो अब नातिलाई दिनु पर्यो नि मुड हुँदैन म भोलि आउँछु बिहानै एउटा ल्याउनु एउटा धेरै नदिनु त्यही ल्याउनु क्या एउटा ल 1000 हो नि त्यही ल्याउनु क्या एउटा यो मुन्ची ल धन्यवाद धन्यवाद छ हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु भन्दा त बिर्सिहाल्यो अब जाडो त हुनु भएन है के भन्छ नि यस्तै रहेछ तर बत्ती मनाउनु छ हाम्रो चाहिँ लकडाउन हुने भएन हाम्रो स्कुलमा चाहिँ अरू सबैको स्कुलमा कोरोना लाउँछ हाम्रोमा लाउन्न सो कोरोना मुक्त भइसकेको छौँ हामी होइन सो हामीलाई चाहिँ कोरोना नलाउने भएको हुनाले चाहिँ अब लकडाउन नहुने भइसकेको छ सो नहुने भयो सो केही छैन गाइस अब चिलमा बस्छौँ होइन स्कुल जानुपर्छ अब पढ्नुपर्छ अब के भन्छ नि लकडाउन भएन भाग्यमानी रहेछौँ हामी चाहिँ भाग्यमानी मध्ये परिन्छ कि फेरि यस्तो लकडाउन नहुने यताउता कस्तो लाग्यो गाइस उनीहरूलाई सर्टकट हो क्या एकदम सर्टकट जी विज्ञान हिँड्न त तिमी नमा जाने गरौँ खै खै बाइकको कुरा छोडाको अनि म भन्छु जाम्रो युज त गर्नु पर्यो ल ओ अर्को अर्को उता उता ल ह्यापी बर्थडे ब्रो लाइ गर के भयो भाइ त्यो कहानी तिम्रो कहाँ छ त भाइ काठमाडौँ नै के नमगाएको त मसित अनि भर्खर यस्तो झरेको है त्यो
क्याम्पस चोकबाट यसो मुनि झरेको बिनितालाई देखिरहेको अब यस्तो बिचार भनिदिएको ट्याक्सी बर्थडे मनाउने कहाँ हो यतै हो खोक्का ठाउँमा खालि यस्तो भिड यही हो अस्ति नै आएको यहाँ लाइट आएन सो गाइज सो हिजो चाहिँ त्यस्तो भयो ब्लग बेलुका गरेन होइन सो अहिले गर्दैछु अनि त्यही अब हल्का बोल्दै जाउँला अनि सो अब बाटोमा बाइकमा भेटौँ न सिधै ल So let's go guys. Fokus aja, oi. केही छैन होइन सो अब आज गरेर अब ठिकै रमाइलै भयो भिडियो त कस्तो भयो सो अब यहीँ भिडियो लाग्यो उकालोमा आएर गरिदिनु जस्तो लाग्यो सो होबी गाइदिनु भिडियो मन परेको सब्सक्राइब पछि बेला गर्नु नबिर्सिनु होला सो